केसी कम्प्युटर ल्याबमा तपाईहरुलाई स्वागत छ। यदि तपाई नआउनु भएको छ भने च्यानल सब्स्क्राइब गरिदिनु होला, किनकि तपाईहरुको लागि म यस्तै नयाँ तपाईहरुलाई काम लाग्ने टिप्सहरु म लिएर आउँछु। त्यसैले च्यानल सब्स्क्राइब गरिदिनु होला कि यस्तै किसिमको नोटिफिकेसन तपाईहरुलाई आउँछ। आजको टपिक छ एनसेल को सिम हामी युज गर्छौं हैन, तर हामीलाई एनसेल ले 10 वटा डेली को एसएमएस फ्री गर्न दिएको छ। तपाईहरुलाई थाहा छ भने धेरै राम्रो छ। यदि तपाईहरुलाई थाहा छैन भने म आज तपाईहरुलाई देखाउने छु गरेर कि कसरी हामीले एनसेल को एप्स युज गरेर हामीले 10 वटा एसएमएस डेली युज गर्न सक्छौं। त्यसको लागि तपाईले के गर्नु पर्यो, आफ्नो मोबाइलमा जानु, फोनमा जानु, अनि तपाईको मोबाइल फोनमा प्ले स्टोरमा जानु। प्ले स्टोरमा जानेबित्तिकै तपाईले एनसेल को एप डाउनलोड गर्नुपर्छ। सबभन्दा पहिला एनसेल को एप छ भने तपाईले डेली 10 वटा एसएमएस फ्री युज गर्न सक्नुहुन्छ। त्यहाँ क्लिक गर्नु अनि यहाँ एनसेल लेख्नुहुन्छ भने यहाँ हेर्नु माथिमा आउँछ एनसेल एपीके भनेर, अनि यसलाई क्लिक गर्नुहुन्छ भने यतिखेर तपाईले यो डाउनलोड गर्न सक्नुहुन्छ। मैले के गरेछु, डाउनलोड गरिसकेको छु। त म त डाइरेक्ट के गर्छु, म आफ्नो एनसेल एपमा जान्छु। म एनसेल एपमा गएर म एनसेल खोले। यदि तपाईले नयाँ डाउनलोड गर्नु भएको छ भने तपाईले लगइन गर्नुपर्छ। यहाँ लगइनमा क्लिक गर्नु। तपाईले कुन ल्याङ्ग्वेजमा तपाईले युज गर्नुहुन्छ यो एप्सलाई, त म इंग्लिशमा गर्छु अनि म कन्फर्म गर्छु। अनि यति गर्नेबित्तिकै तपाईले टर्म एन्ड कन्डिसनमा तपाईले एग्री गर्नुपर्छ। त्यो टर्म एन्ड कन्डिसन तपाईले के गर्नु, एग्री गर्नु। अनि तपाई आफ्नो नम्बर दिनु। यहाँ जस्तै म आफ्नो नम्बर दिन्छु। यहाँ अनि त्यसपछि के गर्नु, तपाई आफ्नो सबमिट गर्नु। तपाई आफ्नो नम्बर दिएर सबमिट गर्नु। अनि तपाईको नम्बर हाल्ने बित्तिकै तपाईले के हुन्छ कि पिन नम्बर आउँछ। तपाईको जुन नम्बरमा हेर्नु पर्यो, मेरो पिन नम्बर आइसक्यो। त म यो पिन नम्बर अब यहाँ डायल गर्छु। म आफ्नो यहाँ जुन पिन नम्बर मलाई एनसेलले दियो, त म यो के गर्छु, अब सबमिट गर्छु। म सबमिटमा क्लिक गर्छु। पिन नम्बर अब यति गर्ने बित्तिकै हेर्नु कि सबै देखाइदियो। जस्तै यो कसको नाममा छ तपाईले यहाँ हेर्नु। जस्तै मेरो बुवाको नाममा छ भने यहाँ देखाइदियो, नाम पनि देखाइदियो हैन। यति तरिकाले तपाईले एनसेल को एप युज गर्न सक्नुहुन्छ। अब तपाईलाई म देखाउनु छु कि एनसेल को एपमा यहाँ धेरै अप्सन दिएको छ। धेरै मतलब तपाईलाई अनलाइन रिचार्ज गर्नु छ, शपिङ गर्नु छ, माइफाइ गर्नु छ, कल हिस्ट्री निकाल्नु छ भने जस्तै 6 महिनाको, 1 सालको, 10 दिनको जति गर्न सक्नुहुन्छ तपाईले म देखाउनु छु अर्को भिडियोमा। तर म तपाईलाई आज सानो भिडियो बनाउँदै छु कि एनसेल को एप्समा हामी कसरी 10 वटा एसएमएस फ्री युज गर्न सक्छौं। त्यसको लागि तपाई के गर्नु, यहाँ कुरामा जानु, मेनुमा क्लिक गर्ने बित्तिकै तपाईले हेर्नु सेन्ड फ्री एसएमएस लेखेको छ। त म के गर्छु, यहाँ सेन्ड फ्री एसएमएसमा जान्छु। यहाँ क्लिक गर्छु। अब यहाँ हेर्नु तपाईले यहाँ आफ्नो नम्बर भनिरहेको छ, कसको नम्बर तपाईले गर्नुहुन्छ। त यहाँ नम्बर आफ्नो जसले तपाईले मेसेज गर्न चाहनु भएको छ अनि त्यो नम्बर हाल्नु। त यहाँ लेखिरहेको छ सेन्ड 10 फ्री एसएमएस टु एनी एनसेल नम्बर पर डे। एक दिनमा हामी 10 वटा एनसेल को नम्बरमा फ्री युज गर्न सक्छौं। र क्यारेक्टर भनेको यो लिमिटेड भनेको 160 क्यारेक्टर भनेको एउटा एसएमएस मानेको छ तपाईले भनेको छ। त म जस्तै एउटा नम्बरमा मेसेज गर्छु। अब यहाँ म हाई लेख्छु अनि के गर्छु, म यो सेन्ड गरिदिन्छु। हेर्नु सेन्ड गर्दा हेर्नु योर मेसेज has been sent successfully। यति तरिकाले तपाईले 10 वटा एसएमएस डेली को तपाईहरुले एनसेल को यदि तपाईले एप्स युज गर्नुहुन्छ भने युज गर्न सक्नुहुन्छ। यति तरिकाले थ्यांक यू हेर्दिनु भएकोमा।